दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किरातिन फ्यामिली ब्लू च्यानलमा। आज हाम्रो धरान उपमहानगरपालिकाको वडा नम्बर 1 देखि 20 नम्बर सम्मकै महिला स्वयंसेवकहरू र हाम्रा धरान उपमहानगरपालिकाका मेयर ज्यू र उपमेयर ज्यू सँग चाहिँ अन्तरक्रिया कार्यक्रम भएको हुनाले आज चाहिँ म तपाईहरूलाई यो अन्तरक्रिया कार्यक्रम स्थलतिर लाने प्रयास गर्दैछु। दर्शकबिन अन्तरक्रियामा चाहिँ हाम्रो महिला स्वयंसेविका ज्यूहरूले के कस्ता कुराहरू राख्नुहुन्छ, के कस्ता भन्नुहुन्छ र उहाँहरूले के माग राख्नुहुन्छ र उहाँहरूको चाहिँ के गुनासो छ भन्ने कुराहरू चाहिँ उहाँहरूकै मुखबाट चाहिँ हामी सुन्न चाहन्छौँ। त्यसकारण चाहिँ तपाईँहरू चाहिँ मसँगै रहेर यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै हाम्रो धरान उपमहानगरपालिकाका हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरूको चाहिँ अन्तरक्रिया कार्यक्रममा चाहिँ के कस्ता चाहिँ कुराहरू भयो भन्ने गरेर जानकारी पाउनुहुनेछ। त्यस कारणले चाहिँ मसँगै रहनुहोला र अब म चाहिँ अब धरान उपमहानगरपालिकाको अन्तरक्रिया स्थलतिर लाग्दैछु। दर्शकबिन तपाईँले यो भिडियो चाहिँ एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। दर्शकबिन अब चाहिँ हामी धरान उपमहानगरपालिकाको चाहिँ अन्तरक्रिया स्थलतिर लागौँ है त। अब कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। अघि पनि मैले शुभकामना मन्तव्य त गरिसकेको थिएँ, तर यहाँ मेयरज्यू हुनुहुन्थ्यो, हाम्रो पासमा उपमेयर पनि हुनुहुन्थ्यो। केही गुनासोहरूको अघि पनि मैले राखिसकेको छु र पनि अहिले जति अब सक्दो गुनासोहरू भन्न चाहे। एक नम्बर त अहिले हामीलाई यो स्थानीय निकाय आएपछि काम पनि सरकारले हामीलाई धेरै लगाएको छ, लगाएअनुसार हामीलाई सुविधा केही छैन। हामी बिचको फुटबल भएको छौँ। एक नम्बर परदेशले पनि नगरपालिकालाई ठेल्ने, नगरपालिकाले वडालाई ठेल्ने, वडाले हामीलाई चिन्दै नचिन्ने, स्वयंसेविका भनेर चिन्दै नचिन्ने, चिन्दैन तपाईँहरूको हो। यसो हाम्रो पनि आमा समूह छ, हामीलाई पनि बजेट छुट्याइदिनुहोस् न भन्दा वास्तै छैन। न सचिवले सुन्ने हो, न अध्यक्षले। अध्यक्ष भनेको त अब अध्यक्ष सचिवहरू त बार बार फेरिरहने पनि हुन्छ, अध्यक्ष पनि 5 वर्षदेखि रहँदैन, सचिव त 6 महिना पनि रहँदैन, अरू सदस्यहरूलाई त वास्ता नै छैन। अहिले त यसो हेर्दाखेरि त मात्रै यसो घरको चुलो बाल्ने हो कि जस्तो मात्रै मैले चाहिँ देखेको छु। हुन त मैले आक्षेप चाहिँ लगाएको होइन, काम गराएर हेर्दा मैले त्यस्तो देखेको छु। हुन त म पनि त्यो ठाउँमा पुगेँ भने त्यस्तै हुन्छु होला सायद, भन्न सकिँदैन, तर धेरै अप्ठ्यारो छ। पहिला स्थानीय निकाय आएपछि अलिकति वडाहरूलाई यहाँबाट महाशाखाबाट अलिक अब स्वास्थ्य सम्बन्धी पनि बजेटहरू छुट्याइदिनुहोस् है भन्दा भन्दै केही मात्र अलिअलि छुट्याउने गरेको थियो, त्यो पनि अहिले त बिर्सिनु भएछ। वडा अध्यक्षहरूले त छैन, सचिवले पनि बिर्सेछ। गएर हेर्छु, अब 2-4 बजेटहरू त छुट्याइदिएको थियो कोरतिर, त यो साल त शून्यमै, स्वास्थ्यको लागि त बजेटै छैन, जिरो भन्दा हुन्छ, जिरो हुन्छ। अनि हामीले चाहिँ काम भने धेरै गर्नुपर्छ, हाम्रो न हाम्रो समय छ, राति पनि भन्न पाउँदैनौँ। कर्मचारीहरूको 10-5 हो भने हामी त 24 घन्टा, असुकेरी महिलाहरू यता छाताचोकमा आउनु चाहे भने राति पनि हामी लिएर आउनुपर्ने हुन्छ। लु हिँड्नुहोस् जाउँ भनेर देखेको हुँदैन, लु तपाईँ जानुभयो भने हामीलाई धेरै सजिलो हुन्छ आन्टी भन्दै, राति जाडो महिनामा सिरेक खालेर छुछु छुछु भन्दै पनि हामी आउँछौँ। तर त्यो हामीले काम गरेको कसले कदर गर्यो, न सरकारले गर्यो, न स्थानीय निकायले गर्यो, न प्रदेशले गर्यो, न वडाले गर्यो, कसैले पनि गरेको छैन। अनि हामी मजदुर फेरि भनाइ चाहिँ के छ, नाम चाहिँ सुन्दर नगरपालिकाको कर्मचारी, नगरपालिकाको कर्मचारी सोसर। अनि पहिला स्थानीय निकाय नआएकन मैले हामीले यहाँ कार्यकारी सरहरूलाई मागहरू राख्यौँ, सर हामी पनि अब भोको पेटले केही काम गर्न नसकिने भयो, त्यति बेला मेयरहरू हुनुहुन्न थियो, अब हामीलाई केही सुविधाहरू मिलाइजानुहोस् भन्दा हाम्रो पोसाक हेरेर तपाईँ यति सुन्दर, तपाईँलाई पोसाकले सम्मान गरेको छ, तपाईँहरूले किन तलब चाहिए, तपाईँहरू त्यसै पनि सेवाको भावनाले काम गर्ने भन्दै पन्साकै हामी चाहिँ माग्न नछोड्ने, उहाँहरू चाहिँ पन्साउन नछोड्ने हुँदै हुँदै जब स्थानीय निकाय आएपछि हाम्रो नगरपालिकामा केही मात्र भयो। हाम्रो तारा दाजु हुनुहुन्न पूर्व मेयर, उहाँले केही सिस्टमहरू बसाएर जानुभयो, थोरै भए पनि मासिक भत्ता 200, अनि सम्मान कार्यक्रम 50,000, 30,000 हो, 20 चाहिँ जिल्लाले दिएको,
यस्तै गरेर चार जना साथीहरुलाई पहिला सम्मान गरिम त्यसपछि सिस्टम बस्दै बस्दै अहिले बल्ल मासिक रिपोर्ट बुझाए बापत हाम्रो 800 थिएको छ अनि त्यही अब पोशाक भत्ता त त्यो राष्ट्रले दिएको हो अनि यहाँ के भएको छ भन्दा अहिले हामीले त्यति नै हो हामीले पाएको भनेको तर हाम्रो पनि हामीलाई पनि इच्छा चाहन छ नि कर्मचारी सोच र भनेपछि त हामीलाई पनि दशै भत्ता चाहियो मर्दाखेरि क्रिया खर्च चाहियो हो भने है हामी नगरपालिकामै आबद्ध छौ भने कुरा चाहिँ छ तर हामीलाई सम्मान गर्ने यो बानी चाहिँ बसेको छैन जस्तो लाग्छ हामी माग्दा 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 आन्दोलन पनि गर्यौ केन्द्र स्तर पनि पुग्यौ वर्ष अवकाश हुँदाखेरि वर्षको 10,000 होस् हामीलाई पनि उपदानहरु भन्दै भन्दै संघर्ष गर्दा गर्दा कति साथीहरु त अब 70 वर्ष 75 वर्ष पुगेर त्यसै पनि गइसक्नु भएको छ उहाँहरु सम्मानै भएन त्यो त मधेसतिर अरु ठाउँतिर त अझै सम्मानै छैन त्यही जिल्लाले दिएको 20,000 भने तर यो नगरपालिकामा चाहिँ अहिले के सिस्टमहरु बसेको छ अलि खुशी पनि लाग्छ अब हाम्रो त निस्किने बेला पनि भयो तर आउने भावी दिदीबहिनीहरुको लागि चाहिँ बहिनीहरु छोरीहरुको लागि केही सुविधा होस् अब यहाँ हाम्रो नयाँ मेयर उपमेयर हुनुहुन्छ उहाँहरुले पनि उहाँहरुको पालोमा पनि केही सिस्टम चाहिँ बसाइदिनुहोस् है भन्ने हाम्रो आशा हो के भन्छ फेरि भन्दाखेरि भन्दा पनि अब त परदेशकोहरुसँग पनि म छलफलमा बस्छु बसिरहेको हुन्छु यस्तो यस्तो हामीलाई चाहियो भन्दा जिल्लाकोहरुले पनि अब तपाईँहरूले माग्ने भनेको त स्थानीय निकायलाई माग्ने हो अरे अब यो भिटामिन खको दिन 400 मात्रै हामीलाई भत्ता छ बढाउनु मिल्दैन अरे राष्ट्रिय योजना अरे अनि अब राष्ट्रिय योजना अरु कुराको चाहिँ दाम बढेको बढेको अरुहरुको सुविधा बढेको बढेको हामी चाहिँ राष्ट्रिय स्तर 400 मै बसेको बसेको कहिले सम्म बस्ने हो अनि त्यो पनि छ अनि यसै कुरामा अलिकति मैले जोड्न चाहे हामी पनि श्रमिक हो अनि यहाँ मेरजीहरूलाई म अलिकति के भन्न चाहे भने मैले भन्नु पनि सायद नमिल्ला तर पनि म माफी माग्दै मेरो मनले देखेको कुरा चाहिँ मैले भन्न चाहे हाम्रो धरानमा होस् या जहाँ पनि होस् मजदुरहरूको प्रास प्राण त्यो प्राणी के त्यो तलब चाहिँ एकदम कम छ कम्तीमा पनि 500 होस् दिनको त्यो दोकानमा काम गर्ने त्यो नानीहरूको कति दिन्छ नानी भन्दा 5,000-6,000 त्यो पैसा के हो दिनको 5,000 भए 500 भए त अलिकति बचाउँथ्यो पनि होला टाढ जानेलाई त टेम्पो भाडा पनि पुग्दैन त्यो पनि छ अनि यो औद्योगिक क्षेत्रभित्र 9 बजेदेखि 5 बजीसम्म काम गर्छ कति तलब छ 9,000 त्यो के श्रमिक हो त त्यो के तलब हो त्यसलाई पनि यहाँले अब हुनु चाहिँ तपाईँहरूको पावर छ छैन त्यो त म जान्दिनँ होइन अब परदेशसँग मिलेर गर्नुपर्ने हो कि तपाईँहरूले नै गर्दा हुन्छ कि त्योहरूलाई पनि अब हेरिदिनु पर्यो धरानमा धेरै कुराको दुविधा छ सरकारी स्कुलहरूमा पढाइ राम्रो छैन किनभने आमा बाउहरू गिटी कुट्नु जान्छ कि दाउरा बोक्नु जान्छ परिवार पाल्नु पर्यो बच्चाहरू स्कुल पनि पुगिरहेको हुँदैन बाटोमा खेल्छ जाँदैन अभिभावकले पनि हेर्दैन स्कुलमा टिचरहरूले पनि हेर्दैन अनि त्यो बच्चाहरू 5-6 क्लासमा पढ्ने बच्चाहरूलाई म ट्युसन पढाउँछु गख पनि जान्दैन यो पनि हाम्रो अलिकति दायित्व हो कि नगरपालिकाको कसरी चाहिँ त्यो विद्यार्थीहरूलाई अलिक पढ्नु जान्ने बनाउन सकिन्छ अभिभावकहरूलाई भनेर हुन्छ कि त्यहाँको टिचरहरूलाई भनेर हुन्छ कि अनि म यो अब वडामा वडाबाट चाहिँ हामी यसरी स्थलगत जान्छौँ स्कुलतिर मलाई पनि राखेको छ त्यो बाल कल्याणमा छु म पनि त्यसरी स्कुलतिर जाँदाखेरि भन्नु त मैले सरहरूलाई भन्छु तर यसो विचार गरेर हेर्दा कोही कोही बेला अरू कार्यक्रममा जाँदा पनि जाडोको बेलामा घाम तापिरहेको देख्छु टिचरहरूले गर्मीको बेलामा शीतल तापिरहेको तर कति बेला स्टुडेन्टहरूलाई चाहिँ पढाउने त त्यो बच्चाहरूले कति बेला पढ्ने यो पनि म मेरो मनमा खड्केको कुरा तर मैले हजुरहरूको समक्ष राखेँ तपाईँहरूलाई कस्तो लाग्छ है मैले अराए जस्तो भयो कि तपाईँहरू भनेको अब नगरको प्रमुख उप प्रमुख हो हामी भनेको साधारण मजदुर मान्छे बोल्नु पनि लायक थिएन कि भन्दै अब हामीले अहिले यो कुरा चाहिँ भयो तर केही मागहरू सहित अब पछि लिस्टमा पनि आउनेछौँ हामीलाई पनि दसैँ खर्च होस् कम्तीमा 5,000 भयो भने पनि एउटा नयाँ साडी लाएर माइत घर त जान्थ्यौँ कि यो त धेरै अगाडि पनि हाम्रो माग अनि मर्दाखेरि यसो अलिअलि क्रिया खर्च पाए पनि सम्मान हुन्थ्यौँ कि भन्ने मेरो यति नै अनुरोध थियो।
त्यति नै गरौ होला नि ठीक छ उहाँले प्रतिनिधिमूलक भनि हाल्नु भो यहाँ सबै जना को आवाज को प्रतिनिधित्व गरेर यस कार्यक्रमका सभाध्यक्ष महोदय विशेष अतिथिहरू समग्रमा सम्पूर्ण अतिथिज्यूहरू र महिला उपस्थित हुनुभएका सम्पूर्ण महिला स्वयंसेविका साथीहरू मेरो नमस्कार म सुशीला राई धरान विश्वविद्यालय सुनपादिकाबाट हुन त यहाँ सबै कुराहरू महिला स्वयंसेविकाले आशा र अपेक्षा गरेको कुराहरू त आइसकेको छ तर पनि मेरो एउटा सानो भनाइ मेरो अनुरोध छ हामी महिला स्वयंसेविकाहरू विगत 20-25 वर्षदेखि काम गरिरहेका छौँ होइन त्यसमा हामी कति बिरामी हुन्छौँ कति अपाङ्ग हुन्छौँ त्यसै त्यस सिलसिलामै हाम्रो विष्णु बाजुका साबिक सानो हैरे भन्ने मान्छे रेखा राई आज उपस्थित पनि हुनुभएको छैन उहाँ चाहिँ विगत पुस फोहोरको पुस महिनादेखि उहाँ चाहिँ अपाङ्ग प्यारालाइसिस हुनुभएको छ होइन एउटा खुट्टा एउटा हात चाहिँ नचल्ने सबै केही न केही अलिकति सुधार भएको छ उहाँको लागि चाहिँ यस उपस्थिति कार्यक्रम यस कार्यक्रममै म चाहिँ के भन्न चाहन्छु भने हामी महिला स्वयंसेविकाहरू हामी दिनरात होइन कहिलेकाहीँ त अब राज्यले खटाउँछौँ हामी त्यो देखिरहेछौँ र पनि हामी चाहिँ गाउँमा गएर कति अब कति होइन सुत्केरी हुन्छ त्यो हेर्नै पर्छ मेरो नानी हेर्थ्यो अथवा के भन् त्यस्तो कुरामा हामी धेरै खटिरहेछौँ त्यो हामीले अब राज्यले त्यो त हामीलाई कुनै पनि त्यो सेवा सुविधा दिएको छैन तर पनि यस्तो हुँदाखेरि चाहिँ यस कार्यक्रमबाटै म के भन्न चाहन्छु भने हामीलाई केही आर्थिक सहयोगहरू होस् अहिले हाम्रो साथी रेखा राई परेको छ भोलि गएर हामी अरू पढ्न सक्छौँ होइन हामीले त दिनरात खटिरहेको थियौँ नि त तर हामी त्यसरी अपाङ्ग हुँदाखेरि हामी कसैले त्यो आर्थिक सहयोग हामीलाई प्रोत्साहन गरेन भने त्यो के को लागि होइन केही कमसेकम केही न केही सहयोग गऱ्यो भने उसको परिवारलाई राहत हुन्छ अथवा यसरी हुँदो रहेछ महिला स्वयंसेविकालाई केही न केही सुविधा दिँदो रहेछ भन्ने हामीलाई पनि हुन्छ त्यही भएर मेरो चाहिँ यही कार्यक्रमबाट केही सहयोग मिल्छ भने दिनै पाऊँ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद यस कार्यक्रमका अध्यक्षता गरिरहनु हुने अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र स्वास्थ्य छात्रका सरहरू साथै स्वयंसेविका दिदीबहिनीहरूलाई मेरो एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु आजको यस 19 महिला स्वास्थ्य सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसमा सर्वप्रथम यहाँ सबैलाई हाम्रो लागि नै यो राज्यले चाहिँ स्वयंसेविका दिवस भनेर राखेको उपलक्ष्यमा यहाँहरूलाई सबैजनालाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु सुरुमा र अघि सबै साथीहरूले चाहिँ धेरै हामीमा भएको गुनासो हामीले गरिरहेको कामहरूको बारेमा भनिसक्नु भयो र हामीले मैले पनि 2052 सालदेखि चाहिँ स्वयंसेविका गरेको र पहिले हामी यहाँ स्थानीय तहमा यो समायोजन हुँदाखेरि चाहिँ जिल्लाले पालै पालो हामीलाई चाहिँ हामी साबिक पाँचका नेवार र स्वयं साबिक विष्णु बहादुरा पनि यहाँ नगाविँदाखेरि चाहिँ हामीलाई जिल्लाले पालै पालो सम्मान कार्यक्रम राखेको थियो यो स्वयंसेविका दिवसमा र हामीले यो सबैले बराबर काम गरेकोले गर्दाखेरि पालो आउँथ्यो हाम्रो चाहिँ सम्मान एकपटकमा 3 होइन एकपटकमा 2 गरेर सम्मान गरिन्थ्यो र यसपालि पनि सम्मान गरिएको छ 2 खुसी नै लागेको छ र अब हाम्रो यो स्वयंसेविका साबिक गाविसमा हुँदाखेरि भएको कार्यक्रममा चाहिँ हामीले सरहरूले राम्रोसँग नै हाम्रो इन्चार्ज हुँदाखेरि चाहिँ हामीलाई चाहिँ नगरपालिकाले जिल्लाले दिने सेवा सुविधा चाहिँ हामीलाई उहाँहरू मार्फत हुन्थ्यो र यसपालि चाहिँ हाम्रो के भयो भनेदेखि यो यातायात खर्च भनेर दिएको नगरपालिकाले दिएको खर्च चाहिँ हामीलाई आएन हामी 4-5-6 सायद पाएको छैनौँ होला र हामीले यहाँ आएर बुझ्दाखेरि तपाईँहरूकै इन्चार्जले चाहिँ यहाँ डकुमेन्ट ल्याउनु भएन अथवा ढिला ल्याउनु भयो भनेर कुरा राख्नु भयो र मैले लेखा शाखामा पनि कुरा राखेँ राख्दाखेरि चाहिँ यो हामी नगरसभामा अथवा केमा राखेर मात्रै तपाईँहरूको पैसा आउँछ भन्नुभयो तर अहिलेसम्म आएको छैन
Itu benar saja. Terima kasih.